नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु हाम्रो एक रचना वाचन कार्यक्रममा। आज हामीले तीनजना अतिथि गजलकारहरूलाई निम्त्याएका छौँ। पक्कै पनि साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेका छु यताबाट। हाम्रो आवाज कस्तो सुनिरहेको छ पक्कै पनि जानकारी गराउन सक्नुहुनेछ। हामीले तीनजना अतिथि गजलकारहरूलाई निम्त्याएका छौँ। पक्कै पनि हामीले जोड्ने प्रयास गर्नेछु यताबाट। र हामीले तीनजना अतिथि गजलकारहरूका गजल सुन्नेछौँ र यो बसाइलाई साहित्यिकमय बनाउनको लागि तपाईँहरू सम्पूर्णमा आफ्नो हार्दिक नमन। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने निराज भाट सरलाई मैले जोडिसकेको छु। अरू दुईजना अतिथि गजलकारहरूलाई मैले जोड्ने क्रम जारी छ मेरो। अवश्य पनि मैले जोड्नेछु र केही समय गजल सुनेर गजलमै बनाउनुहुन्छ भन्ने भरपुर आशा र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यति बेला भने हामीलाई 6 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। देव छेत्री जीले चाहिँ मुक्तक राख्नु भएको रहेछ। आज हामीले यसमा बाहिरका रचना भन्दा पनि हामीले तीनजना अतिथिका गजलहरू हामीले सुन्नेछौँ। यो कुरा तपाईँले जानकारी गराउन चाहे। मैले आठ निराज सरलाई जोडिसकेको छु है। हामी केही समयपछि कार्यक्रम सुरु गर्नेछौँ। दुईजना अतिथिहरूलाई जोड्न बाँकी नै छ, खुलेन भन्दै हुनुहुन्छ हाम्रो गजल हाम्रो गजल पठाउनु भएको छ कल्पना बरालजीले। आज हामीले यहाँ कसैका रचनाहरू वाचन गर्ने छैनौँ। हामी सामूहिक रचना वाचन कार्यक्रम गर्दाखेरि चाहिँ गजलकारहरूलाई हामीले समेटेका छौँ। तीनजना गजलकारहरू अतिथि हाम्रो माझमा आज तपाईँहरूलाई गजल सुनाउनेछन्। यति बेला भने हाम्रो माझमा भाट निराज सरको उपस्थिति भइसकेको छ। ल एकछिन हामी गफगाफ गरौँ। नमस्कार सर, स्वागत छ। त्यो तपाईँको त्यो म्युट खोल्नुहोस् त। नमस्कार स्वागत छ। आराम हुनुहुन्छ? नमस्कार, एकदम आराम छ। हजुरले सुनाउनुलाई के छ? ठिकै, दुगाफुकी छ, ज्वरो आउला छ। ज्वरो आउला एक दुई मिनट ख्याल गर्नु होला। त्यही त अरू दुईजना जोडिएको भए हामीले कार्यक्रम स्टार्ट गर्ने थियौँ। जोड्ने प्रयास चाहिँ गरिरहेका छौँ हामीले। त्यो बेलासम्म चाहिँ हामीले यता कमेन्टहरू लगाउँ न त। बस्नेत जगन्नाथ जगतसरले हार्दिक नमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कल्पना बरालजीले नमन सागर सर भन्नुभएको छ। नमस्कार छ, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी साथै प्रेमी महेन्द्र छेत्रीको नि उपस्थिति देखिरहेका छौँ। म पनि आएँ भन्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई पनि। त्यसै गरी हामीले भूमिराज सरलाई पनि हामीले जोडिसकेका छौँ। भूमिराज सर नमस्कार, स्वागत छ। अब भने हाम्रो दुर्गाजीलाई जोड्न बाँकी नै छ। दुर्गाजी कहाँ हराउनु भएछ? यति बेला भने हामीलाई 16 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीले आज साथी कार्यक्रम मनका लहरको पेजबाट अतिथि गजलकारहरूलाई हामीले निम्त्याएका छौँ। तीनजना गजलकारहरू, तीनजना गजलकारहरूका गजल हामीले सुन्नेछौँ भरपुर है। सन्तोष सेयर गर्नु होला कार्यक्रमलाई। हाम्रो दुर्गाजी कहाँ हराउनु भएछ?
हाम्रो दुर्गाजीको चाहिँ अलि केही समस्या आइरहेको रहेछ उता। यति बेला पनि हामीलाई 15 जना साथीले निहालिराख्नु भएको छ। त्यसै गरी नमस्कार सम्पूर्णमा भन्दैनु छ उमेश बाजगाई, कृष्ण भण्डारी सरको पनि उपस्थिति भइसकेको छ, म पनि आएँ भन्नुभएको छ। हामीले एकैछिनपछि केही समयपछि कार्यक्रम सुरु गर्नेछौँ। हाम्रो दुर्गा मन्दिरजीको चाहिँ केही समस्या भएको छ। निराज सर पनि छुट्टिनु भएछ। हाम्रो नहुने भयो त। दुर्गाजीको केही समस्या आएको रहेछ, तैपनि हामीले कोसिस गर्नेछौँ र हाम्रो ठिक छ, हामी पछि जोडौँला। अहिले चाहिँ हामी गजलहरू सुनौँ न त सर। अमिराज सर, निराज भाट सर, दुर्गाजीलाई उहाँको केही समस्या आएको रहेछ। 10 मिनट गइसक्यो क्यारे हाम्रो यतिकै। आफ्नो परिचय राख्दै आज भूमिराज टिमेल सेना मैले सायद भूमिराज सरको चाहिँ कहाँ दुईटा देखाइरहेछ? देखायो कि अझै दुईटा छ, हेरौँ त। ए यताबाट आउनुभयो? हजुर यताबाट। सञ्चालक सागर विश्वनाथ सरको हाम्रो दुर्गाजीको चाहिँ केही समस्या आएको रहेछ, अनि के गर्ने त सर? हामी स्टार्ट गरौँ, केही छिनपछि जोडिहालौँ न त उहाँको अलि। हुन्छ अगाडि बढाउँ। पुनः पनि हार्दिक नमन सम्पूर्णमा। म कार्यक्रम प्रस्तुता सागर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र 3 जना गजलकारहरू ल दुर्गाजीको पनि भइसक्यो, मैले सुनिसकेँ। दुर्गाजी नमस्कार, स्वागत है त। समस्या आएको रहेछ के भयो फेरि? ल अब चाहिँ सबैको भयो है, अब हामीले चाहिँ सुरु गरौँ। हुन्छ सुरु गरौँ। नेटको समस्या हो कि जस्तो लागिरहेछ। आजका अतिथि गजलकार 3 जनालाई हामीले समेटेका छौँ र आजको कार्यक्रमको सुरुवात हामी गर्दैछौँ भूमिराज टिमेल सेनाजीबाट। आफ्नो परिचय राख्दै गजलहरू पनि पस्किनु होला है। फेरि पनि मैले जोड्ने प्रयास गरिरहेको छु हाम्रो। ल अहिले चाहिँ देखियो, सुनिरहेछ मेरो आवाज? अझै एकदमै देखिरहेको छ राम्रोसँग। नमस्कार, पुनः पनि स्वागत गर्न चाहौँ। हजुर, सम्पूर्णमा साहित्य नमन गरे है। भूमिराज सर अनि निराज सरको चाहिँ अलि कालो देखिरहेको छु मैले, कस्तो हो क्यारे? धन्यवाद, कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धन्यवाद। ल पहिला हामी चाहिँ परिचय गरौँ, परिचय राखौँ, त्यसपछि हामीले कार्यक्रम स्टार्ट गरिहालौँ है त। हस्।
हुन्छ, तिनैजनाको छोटो मिठो परिचय राख्नु होला र पहिलो चरणको दुईटा गजल सबैले हामीले वाचन गर्नेछौँ। आवाज सुन्न गाह्रो भइरहेछ मलाई। मगधिराजी चाहिँ के अरे हाम्रो दुर्गाजी म्युटमा राख्नु होला, अनि भूमि सरबाट सुरु गरौँ न त हामीले गजलहरू। धन्यवाद। म भूमिराज तिमल सेना पुनर्जन्म। मेरो घर चाहिँ कालीकोट। हाल कामको सिलसिलामा म भारतको बेङ्गलोरतिर बस्छु। धन्यवाद कार्यक्रममा बोलाइदिनु भएकोमा साहित्यिक मनका लहर लगायत तपाईँको सम्पूर्ण परिवार, विशेष तपाईँ सागर विश्वकर्माज्यूलाई। हुन्छ, म आजको पहिलो चरणका दुईवटा गजल वाचन गर्छु। मेरो पहिलो गजल। प्राण त्यागी अर्को जुनी के पो गर्ने होला, निश्चित भयो बेहुली हुने के पो गर्ने होला। प्राण त्यागी अर्को जुनी के पो गर्ने होला, निश्चित भयो बेहुली हुने के पो गर्ने होला। लगायौ गर्दै नगरेको कसुर दिलको मलाई, लगायौ गर्दै नगरेको कसुर दिलको मलाई। आफू प्रत्यक्ष दसी म खुनी के पो गर्ने होला, आफू प्रत्यक्ष दसी म खुनी के पो गर्ने होला। प्राण त्यागी अर्को जुनी के पो गर्ने होला। तिमी त गगन चुम्न उडेकी बाज रहेछौ, तिमी त गगन चुम्न उडेकी बाज रहेछौ, तिमी त गगन चुम्न उडेकी बाज रहेछौ। म झ्याउकिरी दुलो मुनि के पो गर्ने होला, म झ्याउकिरी दुलो मुनि के पो गर्ने होला। निश्चित भयो बेहुली हुने के पो गर्ने होला। प्राण त्यागी अर्को जुनी के पो गर्ने होला। आफ्नो खुसी आफै रोज्छु भन्थ्यौ अस्तिसम्म, आफ्नो खुसी आफै रोज्छु भन्थ्यौ अस्तिसम्म। पराई भयौ खै के सुनी के पो गर्ने होला, पराई भयौ खै के पो सुनी के पो गर्ने होला। प्राण त्यागी अर्को जुनी के पो गर्ने होला, निश्चित भयौ बेहुली हुने के पो गर्ने होला। गजलको अन्तिम शेर। पश्चाताप केही छैन भाग्यमा नभएकै कुराको, पश्चाताप केही छैन भाग्यमा नभएकै कुराको। म रुँदा रुँदै छोडेर गई बैगुनी के पो गर्ने होला, म रुँदा रुँदै छोडेर गई बैगुनी के पो गर्ने होला। प्राण त्यागी अर्को जुनी के पो गर्ने होला, निश्चित भयो बेहुली हुने के पो गर्ने होला। धन्यवाद। हामीले दुईटा गजल सँगै वाचन गरौँ सर है। एउटा वाचन गरिसक्नु, अर्को जाओस्, फेरि हामीले धन्यवाद। मेरो अर्को गजल, दोस्रो गजल। बढेपछि जिम्मेवारी परदेशिनु पर्यो, बन्दकीमा खेतबारी परदेशिनु पर्यो। बढेपछि जिम्मेवारी परदेशिनु पर्यो, बन्दकीमा खेतबारी परदेशिनु पर्यो। आँगनभरि साउको ताँती निराशामा बा, आँगनभरि साउको ताँती निराशामा बा। थाम्न नसकेर ऋणको भारी परदेशिनु पर्यो, बढेपछि जिम्मेवारी परदेशिनु पर्यो, बन्दकीमा खेतबारी परदेशिनु पर्यो। भाविनीको खेलमा परी लालाबाला छोडी, भाविनीको खेलमा परी लालाबाला छोडी। आफ्नो कर्म आफै हारी परदेशिनु पर्यो, बढेपछि जिम्मेवारी परदेशिनु पर्यो, बन्दकीमा खेतबारी परदेशिनु पर्यो। डाँडामाथि घाम जस्तै बुढा मातापिता, डाँडामाथि घाम जस्तै बुढा मातापिता। गाउँघर छोडी बसाइ सारी परदेशिनु पर्यो, बढेपछि जिम्मेवारी परदेशिनु पर्यो, बन्दकीमा खेतबारी परदेशिनु पर्यो। मक्तामा छु। नजाऊ भन्दै पाउ पर्दै जीवन सङ्गिनीले, नजाऊ भन्दै पाउ पर्दै जीवन सङ्गिनीले। नजाऊ भन्दै पाउ पर्दै जीवन सङ्गिनीले। गहभरि आँसु झारी परदेशिनु पर्यो, बढेपछि जिम्मेवारी परदेशिनु पर्यो। आँगन बढेपछि जिम्मेवारी परदेशिनु पर्यो, बन्दकीमा खेतबारी परदेशिनु पर्यो। धन्यवाद। एकदमै पनि मिठा दुईटा गजल सुनेर सक्नु भएको छ र हामीलाई कमेन्टहरू पनि गरिरहेका छन्। श्री भवानी नेपाल जीले पनि गजब भन्नुभएको छ गजल, एकदमै पनि
राजेश छेत्रीजीले पनि मिठो वाचन भन्नुभएको छ भूमिराज टेनुसेना सरलाई। धेरै कमेन्टहरू गजलहरूमा आइरहेका छन्, धन्यवाद छ भूमि सर। त्यसै गरी हामीले अब भने दुर्गा मन्दिरजीका छोटो मिठो परिचय राखेर र पहिलो चरणको 2वटा गजल जाओस् है त। म्युट खोल्नुहोस् त तपाईँको। ल अब हुन्छ, अब चाहिँ गर्नु। नमस्ते। मैले अहिले मात्र यो हो कि अरूले पनि हो? कार्यक्रम मैले आवाज एकदमै हेरिरहनुभएका सानो सुनिरहेको। सायद अहिले यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सर्वप्रथम त मेरो साहित्यिक नमन टक्राउन चाहन्छु र साहित्यिक कार्यक्रम मनका लहर र अवसरी सागर सरप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ अछामदेखि दुर्गा मन्दिर बोले अहिले। अब सुरु गरौँ। दुर्गा मन्दिर बोले। अब पहिलो चरणको मेरो 2वटा गजल यसरी सुरु हुन्छ। मन परेको यार कसले पाएको छ, मन परेको यार कसले पाएको छ, अजम्बरी प्यार कसले पाएको छ, मन परेको यार कसले पाएको छ, अजम्बरी प्यार कसले पाएको छ। जोडी त भगवानले बनाएकै हुन्छ, तर जोडी त भगवानले बनाएकै हुन्छ, तर राम सीताको अवतार कसले पाएको छ, अजम्बरी प्यार कसले पाएको छ। मनै हो मान्छेको इच्छा कहाँ पुग्छ र, मनै हो मान्छेको इच्छा कहाँ पुग्छ र, मनै हो मान्छेको इच्छा कहाँ पुग्छ र, आत्मसन्तुष्टि सुनको दरबार कसले पाएको छ, अजम्बरी प्यार कसले पाएको छ। म अन्तिम शेरमा छु। 4 शेरको गजल हो। प्रेम गर्नेलाई स्वीकार किन गर्दैन यो दुनियाँ, प्रेम गर्नेलाई स्वीकार किन गर्दैन यो दुनियाँ, प्रेम गर्नेलाई स्वीकार किन गर्दैन यो दुनियाँ। स्वतन्त्र भई बाँच्ने आधार कसले पाएको छ, मन परेको यार कसले पाएको छ, अजम्बरी प्यार कसले पाएको छ। मेरो पहिलो चरणको पहिलो गजल मैले राखिसकेको छु। अब दोस्रो गजल सायद सबैले सुनिराख्नु भएको छ। मेरो गजल मैले त्यसैलाई राख्न गइरहेको छु। के राम्रै हुन राम्रै अनुहार हुनुपर्छ र, के राम्रै हुन राम्रै अनुहार हुनुपर्छ र, मान्यौ भने यसै राम्री श्रृङ्गार हुनुपर्छ र, के राम्री हुन राम्रै अनुहार हुनुपर्छ र, मान्यौ भने यसै राम्री श्रृङ्गार हुनुपर्छ र, सक्छौ भने प्रेमबाट सम्मान दिनेछु हेर, सक्छौ भने प्रेमबाट सम्मान दिनेछु हेर, यसमा पनि के को शङ्का, प्यार हुनुपर्छ र, मान्यौ यसै राम्री श्रृङ्गार हुनुपर्छ र। म टाढा हुनै सक्दिनँ कहिले, म टाढा हुनै सक्दिनँ कहिल्यै पनि, भेटघाट यस्तै त हो लगातार हुनुपर्छ र, के राम्री हुन राम्रै अनुहार हुनुपर्छ र, मान्यौ भने यसै राम्री श्रृङ्गार हुनुपर्छ र। मलाई अरू तुलना गर्नु छैन हेर, मलाई अरूसँग तुलना गर्नु छैन हेर, सबै तिमीले भने अनुसार हुनुपर्छ र, मान्यौ भने यसै राम्री श्रृङ्गार हुनुपर्छ र। अन्तिम चरणमा छु अब। मेरी आमाले भन्नुहुन्थ्यो सधैँ जसो मलाई, मेरी आमाले भन्नुहुन्थ्यो सधैँ जसो मलाई, देख्न बोल्न पाउनु पनि अधिकार हुनुपर्छ र, के राम्री हुन राम्रै अनुहार हुनुपर्छ र, मान्यौ भने यसै राम्री श्रृङ्गार हुनुपर्छ र। वाह, श्रृङ्गार हुनुपर्छ, धन्यवाद छ। त्यसैगरी यता कमेन्टहरू पनि आइरहेका छन्। विष्ट समापुरजीले चाहिँ वाचन पनि राम्रो भन्नुभएको छ, धन्यवाद छ। त्यसै गरी हाम्रो कमेन्टहरू धेरै आएका छन् गजलहरूमा, टिका टिप्पणीहरू भइरहेका छन्। वाह मतला दुर्गाजी भन्नुभएको छ साहित्य प्रेमी महेन्द्र छेत्रीले।
त्यसरी कृष्ण भण्डारीजीले वाह भन्नुभएको छ। त्यसरी हाम्रो माझमा विजय खड्का गगनजीको पनि उपस्थिति देखिरहेको छु मैले। वाह वाह मिठो गजल भन्नुभएको छ, धन्यवाद छ। रमेश विश्वकर्माको पनि मैले उपस्थिति देखिरहेको छु। नमस्ते सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ, धन्यवाद छ दुर्गाजीलाई। पहिलो चरणको 2वटा गजल हामीहरूलाई सुनाइसक्नु भएको छ र अब भने मैले भाट निराजजीतर्फ जान चाहे आफ्नो परिचय राखेर यो चरणको 2वटा गजलहरू राखिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण साहित्यिक मनहरू, आत्मीय मनहरू, अनि त्यस्तै यो लाइभलाई हेरिराख्नुभएका, निहालिराख्नुभएका तमाम आदरणीय अग्रजहरू हुनुहुन्छ, अनि समकालीन साथीहरू पनि सम्पूर्णलाई नमन टक्र्याएँ। अनि यो अवसरका लागि धेरै धन्यवाद दिन्छु सागर सरप्रति, एकदमै मिठो आभार छ। अनि अस्वस्थता भए तापनि एउटा साहित्यमा रमाउने एउटा बानी परेको छ, यो लत अस्वस्थता भए तापनि तर यो लतलाई छुटाउन सकिएन। एकदमै आभारी छु म। पहिलो चरणको म गजललाई उठाउँछु, फेरि बोल्नुभन्दा पनि साथीहरू आत्तिनु भएको छ, गजललाई जाओस् भन्ने कुरा म गजललाई गजल एकदमै जाओस्। यसरी अगाडि बढ्छ। उभानो हुनै मानेन अभागी आँखाले पनि, उभानो हुनै मानेन अभागी आँखाले पनि, यसरी पाउनु दुःख पाइरहे रेलाले पनि। सागर उभानो हुनै मानेन अभागी आँखाले पनि, उभानो हुनै मानेन अभागी आँखाले पनि, यसरी पाउनु दुःख पाइरहे रेलाले पनि। मसँग टाँसिए खुब सुहाउने भएर होला, मसँग टाँसिए खुब सुहाउने भएर होला, पिरको थुप्रो उडाएर ल्याउँछ हावाले पनि। मसँग टाँसिए खुब सुहाउने भएर होला, मसँग टाँसिए खुब सुहाउने भएर होला, पिरको थुप्रो उडाएर ल्याउँछ हावाले पनि। यसरी पाउनु दुःख पाइरहे परेलाले पनि। अरे तिमीले छोडेर गए जस्तै, अरे तिमीले छोडेर गए जस्तै गरी जानु पर्थ्यो, तिमीले छोडेर गए जस्तै गरी जानु पर्थ्यो, सागरजी तिमीले छोडेर गए जस्तै गरी जानु पर्थ्यो। किन छोड्न मानेन मलाई तिम्रो छायाले पनि, किन छोड्न मानेन मलाई तिम्रो छायाले पनि, यसरी पाउनु दुःख पाइरहे परेलाले पनि। उभानो नै मानेन अभागी आँखाले पनि, यसरी पाउनु दुःख पाइरहे परेलाले पनि। एका बिहानी छोरो बाकसमा म कति शेरमा छु, एका बिहानी छोरो बाकसमा आँगनमा आयो, एका बिहानी छोरो बाकसमा आँगनमा आयो, एका बिहानी छोरो बाकसमा आँगनमा आयो। अब संसार अन्धकार बन्यो भन्दै थिए बाले पनि, अब संसार अन्धकार बन्यो भन्दै थिए बाले पनि, उभानो हुनै मानेन अभागी आँखाले पनि, यसरी पाउनु दुःख परेलाले पनि। मैले पहिलो चरणको पहिलो गजल एकदमै पनि पहिलो चरणको पहिलो गजल र दोस्रो गजल पनि जाओस् है त। म दोस्रो गजल पनि उठाउँछु। गजल यसरी अगाडि बढ्छ। अरे आउन पनि तिमीलाई बहाना कति आउँछ, अरे आउन पनि तिमीलाई बहाना कति आउँछ, हजुरले बिर्सनु हो मलाई सम्झना कति आउँछ। अरे आउन पनि तिमीलाई बहाना कति आउँछ, हजुरले बिर्सनु हो मलाई सम्झना कति आउँछ। बगरले पर्खियो खोलीले, बगरले पर्खियो सागरजी, बगरले पर्खियो खोलीले, सागर खोज्दै हिँड्यो बगरले पल्कियो, बगरले पर्खियो खोलीले सागर खोज्दै हिँड्यो, खोलीले सागर खोज्दै हिँड्यो, र पनि बगरलाई खोलीको तिर्सना कति आउँछ। र पनि बगरलाई खोलीको तिर्सना कति आउँछ। अरे आउन पनि तिमीलाई बहाना कति आउँछ, हजुरले बिर्सनु हो मलाई सम्झना कति आउँछ। के सम्झेर धोका पठाइथ्यो, के सम्झेर सागरजी, के सम्झेर धोका पठाइथ्यो, मलाई यही लाग्यो, के सम्झेर धोका पठाइथ्यो, मलाई यही लाग्यो, के सम्झेर धोका पठाइथ्यो, मलाई यही लाग्यो। प्यार आउनु पर्थ्यो प्यारको गहना कति आउँछ, प्यार आउनु पर्थ्यो प्यारको गहना कति आउँछ। अरे आउन पनि तिमीलाई बहाना कति आउँछ, हजुरले बिर्सनु हो मलाई सम्झना कति आउँछ। यो ऐनाको अगाडि म
अन्तिम शेरमासु यो ऐनाको अगाडि स्वयं म आफै भएर पनि यो यो ऐनाको अगाडि सागरजी यो ऐनाको अगाडि स्वयं म आफै भएर पनि त्यो प्रेम तिम्रो तस्बिरको कल्पना कति आउँछ त्यो प्रेम तिम्रो तस्बिरको कल्पना कति आउँछ अरे आउन पनि तिमीलाई बहाना कति आउँछ हजुरले बिर्सनुभयो मलाई सम्झ कति आउँछ धन्यवाद एकदमै मिठा दुईवटा गजल हामीलाई सुनाइसक्नु भएको छ मेरा आसपास प्रतिक्रियाहरू पनि आइरहेका छन् आहा भन्नुभएको छ विजय खट्टा गगनजीले त्यसै गरी कृष्ण भण्डारीले वाहा भन्नुभएको छ कमेन्टहरू पनि आइरहेका छन् शोभाराम ओली सरको पनि उपस्थिति देखिरहेको छु नमन सबैमा भन्नुभएको छ नमस्कार सरलाई पनि भव्य स्वागत गर्न चाहन्छु त्यसै गरी पहिलो चरणको दुईवटा गजलहरू हाम्रो आजका अतिथि गजलकारहरूले पसिसक्नु भएको छ अब भने हामी दोस्रो चरणमा जान्छौँ साथीहरूको उपस्थिति पनि देखिरहेका छौँ त्यसै गरी सुमिना बान्तोवाजीले पनि नमस्ते भन्नुभएको छ नमस्कार सर तपाईँलाई स्वागत गर्न चाहन्छु साहित्य प्रेमी महेन्द्र छेत्रीले मिठास भन्नुभएको छ धन्यवाद सर त्यसै गरी रेकिङ सरको पनि आहा रमाइलो हुँदैछ भन्नुभएको छ कमेन्ट गरिराख्नु भएको छ धन्यवाद सर यति बेला भने हामीलाई 20 जना साथीले निहालिराख्नु भएको छ अब फेरि हामी भूमिराज 3 जना सरतिर जानेछौँ दोस्रो चरणको दुईवटा गजल राखिदिन अनुरोध गर्न चाहन्छु धन्यवाद दोस्रो चरणको दुईवटा गजल फेरि वाचन गर्दैछु दोस्रो चरणको पहिलो गजल आज भोलि उसलाई मात्रै खोज्नु हुन्छ किन आज भोलि उसलाई मात्रै खोज्नु हुन्छ किन खाली उसैको यादमा उसको यादमा मात्रै सोच्नु हुन्छ किन आज भोलि उसलाई मात्रै खोज्नु हुन्छ किन खाली उसको यादमा मात्रै सोच्नु हुन्छ किन सरल छ जिन्दगी जिउन जान्नेहरूका लागि सरल छ जिन्दगी जिउन जान्नेहरूका लागि रिस इच्छा जलनका भारी बोक्नुहुन्छ किन आज भोलि उसलाई मात्रै खोज्नुहुन्छ किन खाली उसको यादमा मात्रै सोच्नुहुन्छ किन बगेको खोला फर्केर आउँदैन रोकेर रोकिँदैन बगेको खोला फर्केर आउँदैन रोकेर रोकिँदैन विगत कोट्याएर आँसुका छन्टा पोख्नुहुन्छ किन आज भोलि उसलाई मात्रै खोज्नुहुन्छ किन खाली उसको यादमा मात्रै सोच्नुहुन्छ किन खुट्टा भए जुत्ताको कमी होला र सागरजी खुट्टा भए जुत्ताको कमी होला र सागरजी जुत्ताकै लागि अरूका खुट्टा ढोक्नुहुन्छ किन जुत्ताकै लागि अरूका खुट्टा ढोक्नुहुन्छ किन आज भोलि उसलाई मात्रै सोच्नुहुन्छ किन खाली उसको यादमा मात्रै सोच्नुहुन्छ किन अन्तिम शेर गजलको रुखबाट काटिएको हाँगा गाँसिएला कसरी भनौँ रुखबाट काटिएको हाँगा गाँसिएला कसरी भनौँ जानी जानी ऐसेरुको बेर्ना रोप्नुहुन्छ किन जानी जानी ऐझेरुको बेर्ना तोप्नुहुन्छ किन आज भोलि उसलाई मात्रै खोज्नुहुन्छ किन खाली उसको यादमा मात्रै सोच्नुहुन्छ किन पहिलो दोस्रो चरणको पहिलो गजल थियो मेरो दोस्रो गजल दोस्रो चरणको दोस्रो गजल हिँडेकी हुन्छौ सजिएर अरूको नजर लागे के हो हिँडेकी हुन्छौ सजिएर अरूको नजर लागे के होला मेरो जस्तो मन पराउने रहर कसैको जागे के होला हिँडेकी हुन्छौ सजिएर अरूको नजर लागे के होला मेरो जस्तै मन पराउने रहर कसैको जागे के होला उमेर पुगेकै छैन बा आमाले मान्दैनन् भन्छौ उमेर पुगेकै छैन बा आमाले मान्दैनन् भन्छौ लगन जुराई उमेर पुगाई तिम्रो हात मागे के होला लगन जुराई उमेर पुगाई तिम्रो हात मागे के होला हिँडेकी हुन्छौ सजिएर अरूको नजर लागे के होला मेरो जस्तै मन पराउने रहर कसैको जागे के होला
प्रेम गरौँला सुस्त सुस्त घर जम गरौँला अस्त मस्त प्रेम गरौँला सुस्त सुस्त घरजम गरौँला मस्त आस्तै दिएनन् भने तिम्रो हात बाले हामी भागे के होला दिएनन् भने तिम्रो हात हामी भागे के होला हो हल्ला चल्ला गाउँभरि प्रीति गाँसेकी छ भनेर हो हल्ला चल्ला गाउँभरि प्रीति गाँसेकी छ भनेर तिम्रा मेरा कुराकाटी समाजले सीमा नागे के होला तिम्रा मेरा कुराकाटी समाजले सीमा नागे के होला हिँडेकी हुन्छौ सजिएर अरूको नजर लागे के होला मेरो जस्तै मन पराउने रहर कसैको जागे के होला गजलको अन्तिम शेर किन सोध्छौ के हुने हो कसो हुने हो भनेर जिन्दगानी किन सोध्छौ के हुने हो कसो हुने हो भनेर जिन्दगानी तिमीले आफ्नो मैले आफ्नो जन्मघर त्यागे के होला तिमीले आफ्नो मैले आफ्नो जन्मघर त्यागे के होला हिँडेकी हुन्छौ सजिएर अरूको नजर लागे के होला मेरो जस्तै मन पराउने रहर कसैको जागे के होला धन्यवाद धन्यवाद छ दोस्रो चरणको दुईवटा गजल पनि हाम्रो अमिरा सर मस्किसक्नु भएको छ त्यसै गरी यादमा मात्रै विजय खट्टाको गरिन्छ त्यसै गरी नारायण विषय सर्वप्रथम नमन साहित्यिक मनहरूमा नमस्कार नमस्कार छ स्वागत छ कडा आयो भूमि सर भन्नुभएको छ हाम्रो विजय खट्टा गजल चिने धन्यवाद छ जन्म के होला वाह धन्यवाद छ हाम्रो पन्ध्र स्टिमचन सर दोस्रो गजलको दोस्रो चरणको दुईवटा गजल फेरि पनि वाचन गरिसक्नु भएको छ अब फेरि हामी निराश आशातिर जानेछौँ दोस्रो चरणको दुईवटा गजल राख्ने अनुरोध गर्छु फेरि पनि नमन गरे साहित्यिक माहौलमा गजलको निरन्तरता दोस्रोमा चाहिँ पहिलो गजल राख्छु म दोस्रो श्रृङ्खलाको पहिलो गजल समय कि जवानी चञ्चल भएको छ समय कि यो जवानी चञ्चल भएको छ धोका दिनेको जिन्दगी सफल भएको छ समय कि यो जवानी चञ्चल भएको छ धोका दिनेको जिन्दगी सफल भएको छ तिमी गएदेखि भरलाग्दो ठुलो उपलब्धि तिमी सागरजी तिमी गएदेखि भरलाग्दो ठुलो उपलब्धि तिमी गएदेखि भरलाग्दो ठुलो उपलब्धि बस यही आँसुको एक महल भएको छ बस यही एक आँसुको महल भएको छ समय कि यो जवानी चञ्चल भएको छ मन सम्हालिदिने हिजो एक तिमी थियौ मन सम्हालिदिने हिजो एक तिमी थियौ मन सम्हालिदिने हिजो एक तिमी थियौ आज आएर गजल भएको छ आज आएर बिचरा गजल भएको छ समय कि यो जवानी चञ्चल भएको छ धोका दिनेको जिन्दगी सफल भएको छ उसको खुसी सुनाउनेहरू म अन्तिम शेरमा छु उसको सागरजी उसको खुसी सुनाउनेहरू मेरो विषयमा उसको खुसी सुनाउनेहरू मेरो विषयमा दिन भाट्ने रात पागल भएको छ उसको खुसी सुनाउनेहरू मेरो विषयमा दिनु भाट्ने रात पागल भएको छ समय कि यो जवानी चञ्चल भएको छ धोका दिनेको जिन्दगी सफल पहिलो गजललाई जोडे फेरि अर्को गजललाई निरन्तर जोड्छु गजल यसरी अगाडि बढ्छ निसङ्कोच भएर आइदिनुहोस् तपाईँ भन्नुहुन्छ निसङ्कोच भएर आइदिनुहोस् तपाईँ भन्नुहुन्छ दिलसम्म पुगेपछि पर्खिनु तपाईँ भन्नुहुन्छ निसङ्कोच भएर आइदिनुहोस् तपाईँ भन्नुहुन्छ दिलसम्म पुगेपछि पर्खिनुहोस् तपाईँ भन्नुहुन्छ महोदय सफलतापछि आफन्त बिर्सनु भयो सागरजी महोदय सफलतापछि आफन्त बिर्सनु भयो सागरजी सफलतापछि आफन्त बिर्सनु भयो बुढा पानीको कुन सम्झिनु तपाईँ भन्नुहुन्छ
घोडा तानेको कुन सम्झिनुहोस् तपाईँ भन्नुहुन्छ, दिलसम्म पुगेपछि पर्खिनु तपाईँ भन्नुहुन्छ। बारम्बार सम्बन्धमा धोकाको तोहफा पठाएर, बारम्बार सम्बन्धमा धोकाको तोहफा पठाएर, बारम्बार सम्बन्धमा धोकाको तोहफा पठाएर बदलामा प्यार पठाइदिनु तपाईँ भन्नुहुन्छ। बारम्बार सम्बन्धमा धोकाको तोहफा पठाएर बदलामा प्यार पठाइदिनु तपाईँ भन्नुहुन्छ। यसोको लिएर आइदिनु तपाईँ भन्नुहुन्छ। रङ्गीन थियो तिमी गयो जिन्दगी फिक्का भयो, रङ्गीन थियो तिमी गयो म अन्तिम शेरमा छु। रङ्गीन थियो तिमी गयो जिन्दगी फिक्का भयो, रङ्गीन थियो तिमी गयो जिन्दगी फिक्का भयो। श्रृङ्गार गर्नुहोस् र रङ्गीन होस् तपाईँ भन्नुहुन्छ। श्रृङ्गार गर्नुहोस् र रङ्गीन होस् तपाईँ भन्नुहुन्छ। सन्तोष लिएर आइदिनु तपाईँ भन्नुहुन्छ। दिलसम्म पुगेपछि तपाईँ। धन्यवाद छ। दोस्रो चरणको 2टा गजल पनि सकिएको छ। त्यसै गरी दमदार शेरहरू भन्नुभएको छ हाम्रो विजय खड्का गगनचन्द्र, धन्यवाद छ। रन्जु खत्री नमन सम्पन्नमा साथी मनहरमा भन्नुभएको छ, नमस्कार छ तपाईँ स्वागत गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ वाह भन्नुभएको छ विजय गगन खड्का छ, धन्यवाद छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ है, तेस्रो चरणमा छौँ। अब चाहिँ अब भने हामीले कुनै पनि गजल नै सुन्नेछौँ। अब अन्तिम चरणमा छौँ हामी। यति बेला भने हामीलाई 14 साथीहरूले यहाँनिर राख्नुभएको छ। अब भने मैले फेरि भूमि सरतिर जाने छौँ। त्यसपछि फेरि दुर्गाजी अनि अन्तिममा चाहिँ फेरि निराशा सर। अनि कार्यक्रम खत्तम हुनेछ है त। अझै हामीले 6वटा गजल सुन्नेछौँ। जाओस् भूमि सर, जाओस्। हस्, धन्यवाद। तेस्रो चरणको पहिलो गजल म फेरि वाचन गर्छु। तेस्रो चरणको पहिलो गजल। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगीको लहर कसरी भनौँ। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगी ठहर कसरी भनौँ। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगी ठहर कसरी भनौँ। सताइरहेका हुन्छन् साथीभाइका यादले, चलिरहेको हुन्छ मनमा लहर कसरी भनौँ। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगीको ठहर कसरी भनौँ। सपनाहरू बटुली खप्दैछु पीडा, सपनाहरू बटुली खप्दैछु पीडा, यसरी बिताउँछु भनी म पहर कसरी भनौँ। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगीको ठहर कसरी भनौँ। एक हल गोरु खुल्ला आँगन बनाउने झुप्रो, एक हल गोरु खुल्ला आँगन बनाउने झुप्रो, सपना बोकी पसेको हुँ सहर कसरी भनौँ। एक हल गोरु खुल्ला आँगन बनाउने झुप्रो, सपना बोकी पसेको हुँ सहर कसरी भनौँ। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगीको ठहर कसरी भनौँ। गजलको अन्तिम शेर। झनै सताएको छ प्यारी बा आमाको पिरले, झनै सताएको छ प्यारी बा आमाको पिरले, रोएर भिज्छ दिनरात, रोएर भिज्छ दिनरात आँसुका नहर कसरी भनौँ। रोएर भिज्छ दिनरात आँसुका नहर कसरी भनौँ। अथाह छन् मनभरि रहर कसरी भनौँ, कतै भेटिएन जिन्दगीको ठहर कसरी भनौँ। धन्यवाद। यो तेस्रो चरणको पहिलो गजल थियो। वाह, क्या बात। अर्को पनि जाओस् सर। हुन्छ। तेस्रो चरणको दोस्रो गजल, अन्तिम गजल। यो चाहिँ माया पिरतीलाई चाहिँ अलिकति व्यङ्ग्यात्मक पारालाई चाहिँ माया पिरतीलाई यसलाई चाहिँ राजनीतिमा ढालिएको छ। कतै हाँसो पनि लाग्यो। हाम्रो मायाको पाटी तिमीले फुटायौ किन,
कार्यकर्ता दाजु र बा ल्याई कुटायौ किन? हाम्रो मायाको पार्टी तिमीले फुटायौ किन? कार्यकर्ता दाजु र बा ल्याई कुटायौ किन? दिएकै त थिए मनमुटुमा पद के पुगेन खै? दिएकै त थिए मनमुटुमा पद के पुगेन खै? विपक्षलाई साथ दि सपना फुटायौ किन? विपक्षलाई साथ दि सपना टुटायौ किन? हाम्रो मायाको पार्टी तिमीले फुटायौ किन? कार्यकर्ता दाजु र बालै कुटायौ किन? जुत्दै थिए तिम्रा अनेक सम्झौताहरूको साथमा, जुत्दै थिए तिम्रा अनेक सम्झौताहरूको साथमा, पुरा गर्न नपाउँदै आज अर्कै दल जुटायौ किन? पुरा गर्न नपाउँदै आज अर्कै दल जुटायौ किन? दिएकै हुँ ठुलै कुर्सी ग्रहण नै गरिनौ त के गरौँ? दिएकै हुँ ठुलै कुर्सी ग्रहण नै गरिनौ त के गरौँ? भई उसको सोखिय सचिव इज्जत लुटायौ किन? भई उसको सोखिय सचिव इज्जत लुटायौ किन? हाम्रो मायाको पार्टी तिमीले फुटायौ किन? कार्यकर्ता दाजु र बालै कुटायौ किन? गजलको अन्तिम फेर। पिरतीमा पनि राजनीतिको चलखेल गरी तिमीले, पिरतीमा पनि राजनीतिको चलखेल गरी तिमीले सँगै हिँड्ने सङ्घर्षका बाटा छुटायौ किन? सँगै हिँड्ने सङ्घर्षका बाटा छुटायौ किन? हाम्रो मायाको पार्टी तिमीले फुटायौ किन? कार्यकर्ता दाजु र बालै कुटायौ किन? धन्यवाद। तेस्रो चरणको दुईटा गजल पनि वाचन गर्न सक्नुभएछ हाम्रो रमिराज च्यालेन्जले, धन्यवाद दिन चाहन्छु। त्यसै गरी वाह क्या बात गजल भन्नुभएको छ हाम्रो रन्जु खत्रीले, धन्यवाद छ। त्यसै गरी रमाइलो भइरहेको छ भन्नुभएको छ हाम्रो नानी विषयले, बहुत मिठो वाचन भन्नुभएको छ सोमनाथ न्युटेल प्रविधिले, धन्यवाद छ। त्यसै गरी नमस्कार सागर सर, बहिनी दुर्गामा नमन भन्नुभएको छ सोमनाथ न्युटेल प्रविधिले, नमस्कार साथीलाई पनि पछाडिमा भव्य स्वागत गर्न चाहन्छु। अब भने तेस्रो चरणको दुईवटा गजल राख्नको लागि दुर्गाजीलाई अनुरोध गर्न चाहन्छु। दुर्गाजी जाओस्। पुनः पनि सम्पूर्णमा साहित्यिक नमन गर्न चाहन्छु। दोस्रो चरणको पहिलो गजल मेरो यसरी सुरु हुन्छ। पिरातीको पसल भेटियो कि भेटिएन। मेरो गजलहरू प्राय शृङ्गारिक नै हुन्छ। पिरातीको पसल भेटियो कि भेटिएन, खोजे जस्तो असल भेटियो कि भेटिएन। पिरातीको पसल भेटियो कि भेटिएन, खोजे जस्तो असल भेटियो कि भेटिएन। मलाई त गरिबीको बिल्ला चढाएर गयो, मलाई त गरिबीको बिल्ला चढाएर गयो। तिम्रो मनको महल भेटियो कि भेटिएन, खोजे जस्तो असल भेटियो कि भेटिएन। के कमी देख्यौ र गुलाबको फुलमा पनि, के नै कमी देख्यौ र गुलाबको फुलमा पनि, के नै कमी देख्यौ र गुलाबको फुलमा पनि। छानी हेऱ्यो कमल भेटियो कि भेटिएन, खोजे जस्तो असल भेटियो कि भेटिएन। पाउमा लाग्ने धुलो पनि ठानेनौ तिमीले, पाउमा लाग्ने धुलो पनि ठानेनौ तिमीले। पाउमा लाग्ने धुलो पनि ठानेनौ तिमीले। आँखाको नै गाजल भेटियो कि भेटिएन, खोजे जस्तो असल भेटियो कि भेटिएन। म अन्तिम चरणमा छु। तिमी त आधुनिकतामा हुर्किएको होइन र, तिमी त आधुनिकतामा हुर्किएको होइन र। किन खोज्दैछौ मादल भेटियो कि भेटिएन। पिरतीको पसल भेटियो कि भेटिएन, खोजे जस्तो असल
भेटियो कि भेटिए। क्या बात है। पहिलो चरणको दोस्रो चरणको पहिलो गजल मैले राखेँ। अब दोस्रो गजलमा लागेँ। यो मन रुन्छ फुल फुलेको बेला, यो मन रुन्छ फुल फुलेको बेला, भो नछौ यो दिल दुखेको बेला, यो मन रुन्छ फुल फुलेको बेला, भो नछौ यो दिल दुखेको बेला, दसैँ आयो तिहार आयो चारैतिर, दसैँ आयो तिहार आयो चारैतिर, दसैँ आयो तिहार आयो चारैतिर, पहेँली धान खेतमा झुलेको बेला, भो नछौ यो दिल दुखेको बेला, मखमली सयपत्री फुले ढकमक, मखमली सयपत्री फुले ढकमक, दाजुभाइ आउने बाटो ढुकेको बेला, भो नछौ यो दिल दुखेको बेला, खुसी त हामी कहाँ छौँ र अझै पनि, खुसी त हामी कहाँ छौँ र अझै पनि, खुसी त हामी कहाँ छौँ र अझै पनि, नेपाली आमाको शिर दुखेको बेला, हो नछौ यो दिल दुखेको बेला। म अन्तिम शर्मा छु, सरी सकिएको रहेछ। भो यो मन रुन्छ फुल फुलेको बेला, भो नछौ यो दिल दुखेको बेला। धन्यवाद। धन्यवाद छ। अन्तिम चरणको हामी तेस्रो चरणमा छौँ, अन्तिमतिर पुगेका छौँ भनौँ। दुईवटा गजल हाम्रो दुर्गाजीको वाचन गरिसक्नु भएको छ। धन्यवाद छ। र टिका टिप्पणीहरू आइसकेका छन् यता। त्यसै गरी विमला चन्द्र दिदीको पनि उपस्थित देखिरहेको छु। नमन भन्नुभएको छ, नमस्कार छ। त्यसै गरी सोमनाथ लुटेल रविजीले साह्रै मिठो भन्नुभएको छ। धन्यवाद छ। विमला चन्द्र दिदीले वाह भन्नुभएको छ। धन्यवाद। त्यसै गरी रन्जु खत्रीजीले मिठो छ मिस रचना भन्नुभएको छ। अब भने हामी तेस्रो चरणमा पुगेका छौँ र तेस्रो चरणमा चाहिँ भाट निराजजीलाई दुईवटा गजलहरू राख्न अनुरोध गर्दछु। धन्यवाद दिन्छु यो अवसरको लागि। आज अन्तिम चरण भनौँ या तेस्रो चरण कता कता पुगिरहेको छ। जोडिँदाखेरि खुसी हुन्छ, भेटिँदाखेरि खुसी हुन्छ। म गजललाई नै निरन्तरता दिन्छु। गजल यसरी अगाडि बढ्छ। सिक्नु त पर्ने रहेछ उनीबाट जीवन जिउने कला पनि, सिक्नु पर्ने त रहेछ उनीबाट जीवन जिउने कला पनि, दुःख थपिरहन्छ खुसी मनाउँछिन् एक अबला पनि, दुःख थपिरहन्छ खुसी मनाउँछिन् एक अबला पनि, सिक्नु पर्ने त रहेछ उनीबाट जीवन जिउने कला पनि, खुसी हुन नसकेको दुःखको सहितको शारीरिक जस्तै, खुसी हुन नसकेको सागरजी, खुसी हुन नसकेको दुःखको सहितको शारीरिक जस्तै, हुने रहेछ अभागीको जिन्दगीको श्रृङ्खला पनि, हुने रहेछ अभागीको जिन्दगीको श्रृङ्खला पनि, सिक्नु पर्ने त रहेछ उनीबाट जीवन जिउने कला पनि, कसैको तृष्णामा कसैको तृष्णा भेट्न म तस्बिर हेरेर मन बुझाउँछु, कसैको सागरजी कसैको तृष्णा भेट्न म तस्बिर हेरेर बुझाउँछु, तृष्णा भेट्न म तस्बिर हेरेर मन बुझाउँछु, कसरी मन बुझाउँछु फुलसुकेको गमला पनि, कसरी मन बुझाउँदो हो फुलसुकेको गमला पनि, कसैको तृष्णा भेट्न म तस्बिर हेरेर मन बुझाउँछु, सिक्नु पर्ने त रहेछ उनीबाट जीवन जिउने कला पनि, दुःख थपिरहन्छ खुसी मनाउँछिन् एक अबला पनि, आऊ आज समय बस्ना छ, म अन्तिम फेरमा छु। आऊ आज समय बस्ना छ दिल खोलेर प्यार गरौँ, आऊ आज समय बस्ना छ दिल खोलेर प्यार गरौँ, समय बदलिएला तिमी बदल्यौली यो प्यार नरहला पनि, समय बदलिएला तिमी बदल्यौली भोलि प्यार नरहला पनि, सिक्नु पर्ने त रहेछ उनीबाट जीवन जिउने कला पनि, दुःख थपिरहन्छ खुसी मनाउँछिन् एक अबला। म यो गजल आजको
एकदमै पनि पहिरो खोला जाओस्, एउटा गल्ती जाओस्। आजको बसाइको तिमीलाई मनमा राखेर सम्झनामा राखेर गल्ती गरियो जिन्दगी खेलामा राखेर तिमीलाई मनमा राखेर सम्झनामा राखेर गल्ती गरियो जिन्दगी हत्केलामा राखेर राख्न सकेन भनेर आरोप दिँदै नदिनु हिँडेको छु महासागर यी आँखामा राखेर राख्न सकेन भनेर आरोप दिँदै नदिनु हिँडेको छु महासागर यी आँखामा राखेर तिमीलाई मनमा राखेर सम्झनामा राखेर यो मूर्खता हो सकिँदैन छोड्नुहोस् यो मूर्खता हो भुल्न सकिँदैन छोड्नुहोस् सागरजी यो मूर्खता हो भुल्न सकिँदैन छोड्नुहोस् आफैलाई यसरी आफैलाई डुबाई मदिरामा राखेर गल्ती गरियो जिन्दगी हत्केलामा राखेर तिमीलाई मनमा राखेर सम्झनामा राखेर उसैसँग हुन मन थियो म स्वयं आफैलाई उसैसँग अन्तिम क्षणमा छु उसैसँग हुन मन थियो म स्वयं आफैलाई उसैसँग हुन मन थियो म स्वयं आफैलाई जसले टाढा बनायो मलाई छायामा राखेर तिमीलाई राखेर सम्झनामा राखेर गल्ती गरियो जिन्दगी हत्केलामा राखेर। धन्यवाद दिन चाहन्छु। अन्तिम चरणमा हामी आइपुगेका छौँ। अन्तिम चरणमा हामी आजको अतिथि गजलकारज्यूहरूबाट हामीले गजलहरू सुनिसकेका छौँ र अन्तिममा हामी एउटा बोनस गजल सुन्नेछौँ। अन्तिममा चाहिँ अब एउटा बोनस गजल सुनाउनको लागि हाम्रो भूमिराज सिंह सरलाई आग्रह गर्दछु र त्यसै गरी अटल सरको पनि उपस्थिति देखिरहेको छु मैले। नमन सबैमा अलिकति भयो भन्नुभएको छ। नमस्कार सर, स्वागत छ तपाईँलाई पनि। त्यसै गरी योगेन्द्र छेत्रीले उहाँ भातमिरा सर भन्नुभएको छ। धन्यवाद सर। कतै भेटिएन जिन्दगी ठहर कसरी पर्ने उहाँ दाजु भन्नुभएको छ योगेन्द्र छेत्री। अन्तिम चरणमा हामी आइपुगेका छौँ र अन्तिम चरणमा एउटा बोनस जाओस् गजलहरू। भूमिराज तिमी छैन सर, जाओस् एउटा गजल है त। धन्यवाद सागरजी। अन्तिम चरणको म अन्तिम बोनस गजल वाचन गरेर छुट्टिन्छु। धैर्य गर आउनेछु एक दिन मजा आउनेछ, मैले छुँदा बित्तिकै त्यो छिन मजा आउनेछ। धैर्य गर आउनेछु एक दिन मजा आउनेछ, मैले छुँदा बित्तिकै त्यो छिन मजा आउनेछ। यो श्रृङ्गारी गजल हो। पसिना पसिना आउला अनुभव अर्कै होला, पसिना पसिना आउला अनुभव अर्कै होला, नमान्नु है तिमी त्यस बेला घिन मजा आउनेछ। धैर्य गर आउनेछु एक दिन मजा आउनेछ, मैले छुँदा बित्तिकै त्यो छिन मजा आउनेछ। देखेकी हौली फिल्ममा स्वागत के हो भनेर, देखेकी हौली फिल्ममा स्वागत के हो भनेर, दुरुस्तै गरौँला हामी पनि बेट्सिन मजा आउनेछ। दुरुस्तै गरौँला हामी पनि बेट्सिन मजा आउनेछ। धैर्य गर आउनेछु एक दिन मजा आउनेछ। जे गर्छन् त्यही गरौँला बाँकी नराखी, जे गर्छन् त्यही गरौँला बाँकी नराखी। जस्तो देखेकी छौ सपना छिनमिन, जस्तो देखेकी छौ सपना छिनमिन मजा आउने। क्षणिक मस्ती नसोच्नु है जिन्दगी कटाउनु पर्ने हो, क्षणिक मस्ती नसोच्नु है जिन्दगी कटाउनु पर्ने हो। बस्नु पर्छ मैले तिम्रो तिमीले मेरो अधीन मजा आउनेछ। बस्नु पर्छ मैले तिम्रो तिमीले मेरो अधीन मजा आउनेछ। यो अन्तिम सेट थियो मेरो। म ड्युटीको टाइम भएर पनि मैले धेरै यो वाचन मैले धेरै छिटो गरेर सिद्ध्याएँ।
धन्यवाद छ सर भूमिराज सर सायद व्यस्त हुनुभएछ तपाईँ धन्यवाद छ बोनस गजलको लागि मजा आउनेछ उहाँ दाजु भन्नुहुन्छ हाम्रो एकदम धन्यवाद छ बोनस जाओस् भन्नुभएछ हाम्रो अटल सरले उपेन्द्र सरले अटल उपेन्द्र सरले धन्यवाद छ अवश्य पनि हामीले बोनस अब दुईटा गजल छन् दुर्गाजी र मिराजजी अब भने दुर्गाजी एउटा गजल जाओस् र हामी मिराजजीबाट सुनेर फेरि छुट्टिन्छौँ त हजुर अन्तिम चरणको मेरो अन्तिम एउटा बोनस गजल भन्नुभएको छ सागरजीले यसरी सुरु हुन्छ मुटु छ मेरो नजर नपठाऊ भो यादहरू सकभर नपठाऊ मुटु पोल्छ मेरो नजर नपठाऊ भो यादहरू सकभर नपठाऊ दिल यसै चट्टान बनेको छ अचेल दिल यसै चट्टान बनेको छ अचेल दिल यसै चट्टान बनेको छ अचेल छुरा हानिसक्यो अब पत्थर नपठाऊ भो यादहरू सकभर नपठाऊ म त दीर्घ रोगी भएछु क्यारे मुटुको म त दीर्घ रोगी भएछु क्यारे मुटुको चाहिँदैन रङ्गी रहर नपठाऊ भो यादहरू सकभर नपठाऊ अन्तिम शेर अब त जिउने आशै मारिसके अब त जिउने आशै मारिसके हेर्नु छैन प्रेमिल सहर नपठाऊ मुटु पोल्छ मेरो नजर नपठाऊ भो यादहरू सकभर नपठाऊ धन्यवाद र आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु धन्यवाद अन्तिम चरणको र अन्तिम चरण पुगिसकेपछि चाहिँ हामीले बोनसमा एउटा गजल सुनेका थियौँ दुर्गाजीले पनि आफ्नो बोनस गजल सुनाइसक्नु भएको छ र अन्तिममा भाट निराजजीलाई अन्तिममा एउटा बोनस गजल सुनाउन अनुरोध गर्न चाहन्छु जाओ सर म्युट खोल्नुहोस् म आजको बसाइको अन्तिम गजललाई जोड्छु गजल यसरी अगाडि कसैलाई मात्रै एकपटक ऋण दिनु कसैलाई मात्रै एकपटक ऋण दिनु अब दुश्मनी कमाई कसैलाई मात्रै एकपटक ऋण दिनुहोस् कसैलाई मात्रै एकपटक ऋण दिनुहोस् अब दुश्मनी कमाई सम्झिनुहोस् जसलाई डोर्याउनुहुन्छ सागरजी जसलाई डोर्याउनुहुन्छ फुलको बाटो जसलाई डोर्याउनुहुन्छ फुलको बाटो उसैले भन्नेछ टाढाको बाटो फर्किनुहोस् जसलाई डोर्याउनुहुन्छ फुलको बाटो उसैले भन्नेछ टाढाको बाटो फर्किनुहोस् कसैलाई मात्रै एकपटक ऋण दिनुहोस् अब दुश्मन र दुश्मनी कमाए सम्झिनु वर्षौं भयो भएको अब आस पनि हरायो वर्षौं भयो भएको अब आस पनि हरायो भयो भएको अब आस पनि हरायो भन्न त भन्दै थियो जाने बेलामा पर्खिनु भन्न त भन्दै थियो जाने बेलामा पर्खिनु भयो भएको अब आस पनि हरायो कसैलाई मात्रै एकपटक ऋण दिनुहोस् अब दुश्मन र दुश्मनी कमाए सम्झिनु केही सिप चल्दैन ऊ भाग्यमा नभएपछि केही सिप सागरजी केही सिप चल्दैन ऊ भाग्यमा नभएपछि केही सिप चल्दैन ऊ भाग्यमा नभएपछि समय अर्जिनु चाहे जिन्दगी अर्जिनु केही सिप चल्दैन ऊ भाग्यमा नभएपछि समय अर्जिनु चाहे जिन्दगी अर्जिनु कसैलाई मात्रै एकपटक ऋण दिनु अब आजको बसाइ कस्तो भयो सल्लाह सुझाव एकदमै पनि धन्यवाद दिन चाहन्छु एउटा बोनस गजल पनि गइसकेको छ तिमीले हार्दिक धन्यवाद दिन चाहन्छु निराशबाट औ भने हामी पछि बोनस यताबाट छुट्यौँ त धन्यवाद हामीले आज अतिथि गजलकारहरू तीनजनालाई समेटेका थियौँ साहित्यिक कार्यक्रम मनका लहरको पेजबाट हामी
आज संयुक्त रचना भाषण कार्यक्रम राखेका थिए र धेरै साथीहरूको उपस्थिति भइसकेको थियो र धेरै साथीहरूले साथ दिनुभयो, जसले साथ दिनुभयो तपाईँहरूसँग धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा चाहिँ हामीले अर्को आइतबार चाहिँ हामीले मुक्तकहरू सुन्नेछौँ, मुक्तकारहरूलाई हामीले समेट्ने प्रयास गर्नेछौँ। यति बेलासम्म साथ सपोर्ट गर्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हेर्दै दिन हार्दिक धन्यवाद दिन चाहन्छु दुर्गा मन्दिरजी र निराश भाट, त्यसै गरी भोगराज टेन्सनलाई आजका अतिथि गजलकारज्यूहरूलाई हेर्दै हार्दिक धन्यवाद दिँदै म पनि कार्यक्रम सञ्चालक सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओजित हुन गइरहेको छु। पक्कै पनि म अर्को आइतबार मुक्तकारहरूलाई हामीले समेट्ने प्रयास गर्नेछौँ र मुक्तकारहरूको साथमा तपाईँहरूको माझमा पुनः हामी उपस्थित हुनेछौँ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साथीको अभिवादन, धेरै सम्झना छ यताबाट। यति भन्दै म आजको कसैबाट बिदा हुन चाहे सम्पूर्णमा पुनः नमस्कार र धन्यवाद दिन चाहन्छु।